आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा। स्थानीय तहको निर्वाचनको मत परिणाम करीब करीब अन्त्यतर्फ गइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण विषय 30 वर्षसम्म यो नेकपा एमालेको विरासत हो। यहाँ लौरो उठाए पनि जे उठाए पनि एमालेले जित्छ भन्ने आवाज घन्काउनेहरुको लागि एउटा महत्त्वपूर्ण विषय कि बुटवल महानगरपालिकामा नेपाली कांग्रेसले 30 वर्षपछिको आफ्नो इतिहासलाई साच्चै एउटा ऐतिहासिक सफलतामा परिवर्तन गर्न सफल भएको छ। जहाँ बुटवल महानगरपालिकामा नेपाली कांग्रेसका युवा नेता जनताका सुख दुःखका साथी जस्तो परिस्थितिमा पनि साथ दिने यस्ता व्यक्तित्वलाई आम नागरिकले नगर प्रमुखको रूपमा उपमहानगरपालिकाको प्रमुखको रूपमा छानेका छन्, रोजेका छन्। वास्तवमा आज बुटवल गदगद छ, आज बुटवलमा हौसला छाएको छ। साँच्चै अब बुटवलले काँचुली फेर्छ, काम गरेर देखाउँछ बुटवल, बोलेर मात्र होइन भनेर आम नागरिक यो अवस्थामा यो समयमा ढुक्क छन्। विशेष गरी 8,000 भन्दा बढी मतान्तरले निर्वाचन जित्नु चाने चुने कुरा होइन, यो सफलता सबैको प्रयास, सबैको साथ, सबैको सहयोगको प्रतिफल हो भन्न हामी रुचाउँछौँ। आज हामीसँग बुटवल महानगरपालिकाका नवनिर्वाचित प्रमुख खेलराज पाण्डे हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस्, धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छु। निधारमा टिका, ओठमा हाँसो मुस्कान, होइन, उत्साह र ऊर्जा, त्यो पनि काम गर्ने सोचका साथ, यो सफलतालाई कसरी लिनुभएको छ? यहाँलाई सर्वप्रथम त म हार्दिक बधाई पनि दिन चाहन्छु। यसलाई कसरी लिनुभएको छ? यो सफलता बुटुलवासीको अगाध स्नेह, प्रेम, मप्रतिको सद्भाव, माया र केही आशाका कुराहरू जोडिएका छन्। यो व्यक्तिले एउटा अवसर पाउँदा भोलिका दिनमा केही गर्छ कि भन्ने जुन आशा छ बुटुलमा, यो मेरो लागि ठुलो चुनौतीको विषय छ। जसरी निर्वाचनमा जाँदा एउटा हामीले आफ्ना विषयहरू राख्यौँ, अब ती विषयहरूलाई हामीले जनताका सामु व्यवहारमा लागू गर्न जरुरी छ। र सर्वप्रथम यो कार्यक्रम मार्फत मलाई यो निर्वाचनमा यत्रो धेरै माया गरेर यति धेरै चाहिँ सबैले आफ्नो घरको परिवारको सदस्य सम्झेर आफ्ना मतहरू दिनुभयो, धेरै मतले विजयी गराउनु भयो। सबै दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जसको मन जित्न सकिनँ ती मतहरू बाहिर रहे, आगामी दिनमा मैले आफ्नो व्यवहार र कार्यशैलीबाट उहाँहरूको मन जित्ने बाटोमा लाग्नेछु भन्ने प्रण पनि गर्दछु। अब एउटा कुरा खेलराजी, 30 वर्षसम्म यो हाम्रो विरासत हो, यहाँ जे उठाए पनि जित्छ भन्ने नेकपा एमालेको जुन दाबी थियो नि, यो कसरी असफल भयो ठ्याक्कै भनिदिनुहोस् त, म यो पनि कुरा सोध्न चाहेँ। होइन, दाबी हुनु एउटा पक्ष हो, अब हामी पनि कमजोर थिएनौँ। 49 सालमा हामीले यहाँको स्थानीय तहको निर्वाचनमा मेयर जितेकै हो, 48 सालमा यहाँ बालकृष्णदारी सांसद जित्नुभएकै हो, 49 सालमा सूर्यप्रसाद दाई मेयर हुनुभयो, पछि 56 सालमा सूर्यप्रसाद दाई सांसद हुनुभयो। यो उतार चढाव हो, हामीले आफ्ना कामहरू परिणामहरू राम्रो देखाउन सक्यौँ भने 2-4 हजार मत हामीसँग आकर्षित गर्न सक्छौँ। अब हामी आफ्नो कार्यशैलीलाई बदल्न सकेनौँ, हामीले चाहिँ जितलाई मात्रै ठुलो कुरा मान्यौँ भने फेरि भोलि जनताले हामीलाई पनि रिथिङ गर्ने बेला आउँछ। र अहिले मलाई लाग्छ 25 वर्ष पछाडि हामी नगरपालिकामा जसरी आएका छौँ, यो एउटा अवसर हो। यसमा चुनौतीहरू होलान्, चुनौती र अवसर सँगसँगै छन्। र जनताले जे विश्वासले मत दिनुभएको छ त्यसका लागि हामी सबै मिलेर 5 वर्षसम्म अथक प्रयास गरेर यी चुनौतीहरूलाई पार लगाउँदै जानेछौँ। तपाईँ प्रत्येक वार्डमा, 19 वार्डमा हेर्दाखेरि तपाईँको मतको नतिजा हेर्दाखेरि प्रत्येक वार्डमा तपाईँ अगाडि हुनुहुन्छ, अन्त्य अन्त्यमा 11 नम्बर वार्डमा पछाडि पर्ने हो कि भन्ने आशंका देखिन्थ्यो, त्यहाँ पनि तपाईँले ऐतिहासिक छलाङ मार्नु। यो सफलतामा अब तपाईँले जे कुरा बोल्नु भएको छ नि जनताको बिचमा, मैले यसो गर्छु उसो गर्छु भनेर भन्नुभएको छ नि,
त्यो अक्षरस पालना हुन्छ, पुरा हुन्छ। म त्यही माथि टेकेर काम गर्छु। अहिले पनि मैले तपाईँको अगाडि यिनै कुरा भन्न चाहन्छु कि बुटोलमा मेलमिलापको लागि मैले बिपी पुष्पलाल पार्क सूर्यप्रसाद प्रधान दाईको समेत शालिक रहने गरी सबै जान सक्ने, सबै अटाउन सक्ने पार्कको निर्माण गर्ने महामानव बिपी कोइरालाको शालिक, कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको शालिक र बुटोलको आधुनिक बुटोलका निर्माता सूर्यप्रसाद प्रधान दाईको शालिक राखेर सबै जान सक्ने, सबै बस्न सक्ने पार्कको निर्माण गर्ने मेरो एउटा लक्ष्य छ। दोस्रो, यो राजमार्ग चौरादेखि चिडियाखोलासम्म जुन बाटो अस्त व्यस्त छ यसका लागि मैले विभिन्न ठाउँमा सरसल्लाह सुरु गरिसकेको छु र यसका लागि कसरी यसको समाधान गर्ने भन्ने उपायको खोजीमा म छु। र त्यस्तो तेस्रो चाहिँ जुन ज्योतिनगरको पहिरो छ, बर्खा लाग्न थालिसकेको छ, भर्खरै अब पानी पऱ्यो भने त्यहाँ कुन खालको समस्या सुरु हुन्छ, त्यस कारणले त्यसका बारेमा राष्ट्रपति चुरे कार्यालय मार्फत कसरी जाने भन्ने बारेमा मैले छलफलको थालनी गर्नेछु। र यो सुकुम्बासी र अवस्थित समस्याका बारेमा अल्पकालीन र दीर्घकालीन उपायहरूको बारेमा मैले पहिलेदेखि बोल्दै आएको छु। तत्काल हामीले अल्पकालीन उपायबाट बसोबासको प्रमाणपत्र मार्फत बुटोलमा कसरी सुकुम्बासी र अवस्थित समस्या चाहिँ त्यहाँ केही समस्याहरू समाधान गर्न सकिन्छ, जनतालाई जुन खालको एउटा पीडन छ त्यहाँभित्र त्यसबाट कसरी निकास दिन सकिन्छ भन्ने बारेमा म अत्यन्त भित्री मनबाट गम्भीर छु यो विषयमा। र यसै गरी तिनौ दानव कोरिडोरबाट विस्थापित हुनेहरूको लागि विस्थापित हुन नपर्ने उपायहरू के हुन् अथवा विस्थापित हुनु पऱ्यो भने उनीहरूको वैकल्पिक व्यवस्था के हुन्, यी दुईटै पक्षमा मैले चाहिँ विज्ञहरूसँग राय सल्लाह गरेर उहाँहरूको व्यवस्थापनमा मैले सबैभन्दा पहिला त्यो बाटो मैले खोज्नेछु। त्यस्तै गरी मतिपुर औद्योगिक क्षेत्रका बारेमा, त्यसको निकासका बारेमा केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र हामीले चाहिँ स्थानीय तहबाट गर्नुपर्ने कामहरू के हुन्, यी सबै कुरामा मैले कानुनी बाटो पनि नबिरिने गरी र जनताले पनि राहत पाउने गरी मैले आफ्नो काम थालनी गर्नेछु। अब तपाईँ यो बोलिरहँदाखेरि पाँचवटा वार्डसहित उपमेयरमा नेकपा एमालेले जितेको छ, काम गर्न सजिलो हुन्छ? मलाई त्यस्तो लाग्दैन, विकासका बारेमा कोही पनि बाधक बन्नुहुन्छ जस्तो मलाई लाग्दैन, समस्या समाधान गर्नका लागि कोही पनि यसमा अवरोध गर्न आउनुहुन्छ जस्तो लाग्दैन। मलाई आफ्नो व्यक्तिगत जीवनका कुनै काम गर्नु छैन, मैले बुटोलको विकासका लागि, बुटोललाई देशकै आर्थिक केन्द्र बनाउनका लागि मैले चाहिँ सबैसँग मिलेर सहकार्य गरेर काम गर्नेछु। यसमा मैले उपविजेता साथीको पनि सहयोग लिनेछु, पूर्व मेयरहरूसँग पनि राय सल्लाह गर्नेछु, यहाँका निर्वाचित मान्यहरूसँग पनि मैले राय सल्लाह गरेर काम गरेछु, पाँच दलका गठबन्धन दलका नेताजीहरूसँग पनि बसेर मैले सल्लाह गरेर काम गर्नेछु। त्यस कारणले म सबैसँग राय सल्लाह गरेर अरूको कुरा सुनेर, अरूको सल्लाह लिएर र त्यो सल्लाहलाई कसरी व्यवहारमा लागू गर्न सकिन्छ भनेर अगाडि बढ्नेछु। त्यस कारणले यसमा कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन। उहाँहरू पनि मेरो कार्ययोजना कार्यशैली देखेपछि मलाई सहयोग गर्न उहाँहरू पनि थप उत्साहित हुनुहुनेछ भन्ने विश्वास मलाई रहेको छ। तपाईँ अब प्रमाणपत्र लिने र सँगै शपथ लिने दिन नजिकिँदैछ, सायद अब एक दिन भित्रमै त्यो होला। शपथ लिइसकेपछि खेलराजी, यो आम नागरिकले बडो महत्त्वका साथ आज तपाईँको भनाइलाई सुनिरहेछन्, हेरिरहेछन्, तपाईँ पहिलो निर्णय के गर्नुहुन्छ? मैले शपथ लिइसकेपछि गर्ने निर्णय त्यति बेलै सार्वजनिक गर्नुपर्ने भएका कारणले अहिले मिडिया मार्फत मैले यसलाई अगाडि बढाउन चाहिँ यसलाई अन्यथा नसोधिदिनु होला र त्यति बेला शपथ लिँदा गरिने निर्णय अहिलेभन्दा उपयुक्त पनि नहोला। यस कारणले त्यो मिडियामा तपाईँहरू पनि आउनुहुन्छ, त्यति बेलै मैले सबैका बिचमा एउटा जनताका बिचमा जान सक्ने एउटा निर्णय मैले गर्नेछु। अब थुप्रै चुनौतीका चाहँगहरू छन् साँच्चै भन्यो भने, बुटवल नाम बुटवल हो, यद्यपि बाटोको सन्दर्भ तपाईँले जोडिसक्नुभयो, विशेष गरी ज्योतिनगर पहिराका सवालको कुराहरू पनि छन्, तिनाउ कति बेला बर्खामा कस्तो स्थिति लिन्छ, कस्तो रूप लिन्छ भन्न सकिने अवस्था छैन, यसलाई व्यवस्थापन गर्नका निम्ति विशेष भूमिका के रहन्छ, आम नगरवासीले यो सुन्न चाहेका छन् कि? मैले अघि पनि अनुरोध गरिसकेँ, राजमार्ग चौडादेखि चिडियाखोलासम्मको सडकको समस्या समाधानका लागि सडक कार्यालय मार्फत, ज्योतिनगर पहिरोको लागि चुरे राष्ट्रपति कार्यालय मार्फत र तिनौ दानव कोरिडोरका लागि त्यो परियोजना मार्फत मैले चाहिँ आधिकारिक रूपमा हिजो जसरी कुरा गरियो
एउटा हामीले विचारहरू राख्यो। अब आधिकारिक रूपमा ती कार्यालयहरूसँग समन्वय गरेर त्यहाँका कार्यालय प्रमुखहरूसँग अहिले भएका कार्य प्रगतिको बारेमा जानकारी लिएर र यसलाई कसरी चाँडो चाहिँ समाधान गर्न सकिन्छ यसका बारेमा तपाईँको कार्यकालभित्र यो पूर्ण रूपमा सम्पन्न हुन्छ? कार्यकालमा त धेरै कुराहरू सम्पन्न हुन्छन्, यो अगाडि नै सम्पन्न हुन्छ भन्ने म विश्वस्त छु। प्रारम्भमै सम्पन्न म आफ्नो काममा आफ्नो कार्यशैलीमा म विश्वस्त छु। म 24 घन्टा नगरपालिका बसेर काम गर्नु परे पनि तयार छु। यद्यपि कतिपय प्रश्नहरू यहाँलाई दोहोऱ्याएर पनि सोध्नुपर्ने हुन्छ। बुटवलमा नेकपा एमाले पटक पटक पहिला जित्नुको पछाडि एउटै कारण छ कि अव्यवस्थित बसोबासीहरूलाई अथवा सुकुम्बासी जे भनौँ लाल पूर्जा हात हातमा थमाउनेछौँ भन्ने अभिव्यक्तिका कारणले यो लाल किल्ला बन्यो भन्ने खालका अभिव्यक्ति छ। तर ती जनताहरूले लाल पूर्जा अहिलेसम्म पाउन सकेका छैनन्। सायद यहाँ निर्वाचनको समयमा पनि आम नागरिकको बिचमा यो अभिव्यक्ति दिनुभयो होला, अब के भन्नुहुन्छ? मैले अघि मात्रै अनुरोध गरेँ कि हामीले अल्पकालीन र दीर्घकालीन उपाय गर्नेछौँ। अल्पकालीन उपायका लागि नगरपालिकाले आफ्नो परिषदबाट एउटा निर्णय गरेर अगाडि बढ्न सक्ने एउटा बाटो छ र दीर्घकालीन उपायको लागि राष्ट्रिय भूमि आयोगबाटै यसको चाहिँ समाधान गर्ने हो। त्यस कारणले राष्ट्रिय भूमि आयोगले कहाँ कहाँ जग्गा नाप जाँच गरेर कति चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन सक्छ, कति समय लाग्छ, ती ठाउँ बाहेक समय लाग्ने ठाउँहरूका हकमा नगरपालिकाबाट परिषदबाट हामी निर्णय गरेर विधिवत रूपमा अगाडि बढ्छौँ। त्यस कारणले कामको प्रक्रियालाई कानुनी अडचन पनि नरहने गरी हामीले आफ्नो कामको टुङ्गो लगाउँछौँ। यो कुरामा मैले तपाईँ काम गर्ने सभामा चुनौती के देख्नुहुन्छ बटौलीमा? चुनौती इच्छा शक्तिको कुरा हो। मेरो जीवनमा अन्य लोभ माया मोह मबाट बाहिर छन्, काम र कर्तव्य मेरा अगाडि छन्। जनताले जुन विश्वास दिनुभएको छ त्यो विश्वासलाई मैले कहीँ पनि धुमिल्याउन चाहन्न। यो सद्भावलाई यो मायालाई मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण मैले मानेको छु। उहाँहरूको त्यो मतलाई मैले यहीँबाट नमन गर्न चाहन्छु। हरेकका अनुहारहरू यहीँबाट सम्झिरहेको छु र ती अनुहारहरू खुम्चिएको मेरा कारणले ती अनुहारहरू निनिहरू परेको देख्न मैले चाहदिनँ। त्यस कारणले मैले आफूलाई हरेक कुरामा समर्पित गर्न चाहन्छु। मैले जस्तोसुकै योगदान जस्तोसुकै बलिदानी गर्न परे पनि म तयार छु। अब अलिकति यो पर्यटनको सन्दर्भमा म तपाईँलाई जोड्न चाहेँ कि बटौलीका पर्यटकीय हबलाई चर्चामा ल्याउन खोजियो तर पर्यटक आएन, चाहे त्यो रामा पृथ्वीका क्षेत्रकै कुरा होस् चाहे चाहिँ जितगढी किल्लाकै कुरा होस् अन्य ठाउँहरूलाई पनि हेर्दाखेरि जति हुनुपर्ने हो त्यति काम हुन सकेन भनेर आम नागरिकले भन्छन्। यो देश पर्यटनको प्रशस्त सम्भावना बोकेको देश हो, अझ बुटवल पर्यटकीय दृष्टिकोणले अबलै मानिन्छ, मात्र यो आर्थिक राजधानी अथवा शिक्षाको दृष्टिकोणले हरेक हब भने तापनि पर्यटन महत्त्वपूर्ण पक्ष हो। यसलाई साँच्चै उदाहरणीय बनाउनका निम्ति तपाईँको भूमिका के रहन्छ? हामीले एक्लै अगाडि बढेका कारणले यी कुरा बनेका छैनन्। म पिपी मोडलमा जान चाहन्छु। मैले पर्यटन क्षेत्रमा लागेका व्यवसाय साथीहरू होटल व्यवसाय साथीहरूलाई उहाँहरूको राय लिएर यो कसरी चाहिँ यो सफल हुनसक्छ, एक्लै नगरपालिका लाएर यो सफल हुँदैन। त्यस कारणले ती व्यवसायहरूको पनि मन त्यहाँ जोडिनु पऱ्यो, ती पर्यटन क्षेत्रमा लागेका विज्ञहरूको पनि आवाज त्यहाँ जोडिनु पऱ्यो, विचारहरू जोडिनु पऱ्यो। म हरेक क्षेत्रमा काम गर्दा ती क्षेत्रमा लागेका विज्ञहरू दक्ष व्यक्तिहरू व्यवसायिक व्यक्तिहरूसँग सल्लाह गरेर उहाँहरूलाई पनि समन्वय गरेर उहाँहरूलाई पनि त्यो कार्यक्रममा सहभागी गराएर मात्रै अगाडि बढ्छु। मेरो व्यक्तिगत हिसाबले मेरा मात्रै कुरा लागु हुने गरी म अगाडि बढ्दिनँ, अरूको राय सल्लाहलाई जोडेर अगाडि म बढ्छु। त्यस कारणले पर्यटन क्षेत्रका कुरामा पनि बुटवल सफल हुन्छ, यो कुरामा म विश्वस्त छु। कतिपय व्यवसायीहरूको गुनासो छ कि खेलराजी, वास्तवमा कोरोना महामारीले हामी थलियौँ, हामीलाई जुन एउटा राहत दिनुपर्ने अगाडि बढाउन प्रेरणा जगाउनु पर्ने भन्दा हामीलाई नै अप्ठ्यारो पार्ने स्थिति सिर्जना भयो भन्ने खालको कुरा उठाउँछ। तमाम व्यवसायीले यहाँलाई मत दिएका छन् हकितका निम्ति केही न केही होला भनेर, अब के हुन्छ? मैले बुटोलमा होटेल व्यवसायी पर्यटन व्यवसायी मात्रै होइन अरू व्यवसायी मैत्री बुटोल उपमहानगरपालिका बनाउँछु। सानो ठेलामा चाहिँ तरकारी बेच्नेदेखि लिएर हाट बजारमा मकै बेच्ने आमादेखि लिएर ठुल्ठुला उद्योग व्यवसायहरूसम्मलाई बुटुल उपमहानगरपालिका हाम्रो समर्थक हो र यसले चाहिँ हामीलाई परेका दिनमा दुःखका दिनमा यहाँबाट गुहार पाइन्छ, सहयोग पाइन्छ भन्ने खालको वातावरण गराउनका लागि मैले उहाँहरूसँगै बसेर सरसल्लाह गरेर कस्तो विधि बनाउँदा ठिक हुन्छ उहाँहरूकै सल्लाह लिएर अगाडि बढ्छु। अब अलिकति शिक्षाको कुरा गरौँ कि, वास्तवमा अब यहाँसँग धेरै जिज्ञासा राख्नुपर्ने अवस्था रहन्छ किनकि अब तपाईँ आधिकारिक हुनुहुन्छ। हजुर, अब तपाईँको
जिम्मेवारी धेरै थपिया छ कि सबै यो नगरकै तथा उपमहानगरपालिकाकै तपाईं अभिभावक हो शिक्षा स्नातक उत्पादन गर्ने मात्रै शिक्षा छ शिक्षा पढ्छन् बालबालिकाहरू जब प्लस टू अथवा ट्वेल्भ सकिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थल लाइन लगाएर विदेश जान बाध्य छ स्नातक बनाउने थलो बन्यो भन्छन् गरेर सिक्ने खालको शिक्षा भएन भन्ने खालको गुनासो आइरहेको छ यो कतिको सम्भव छ कसरी शिक्षामा हामी अगाडि बढ्छौँ यो सन्दर्भले जोडिदिनु अब शिक्षा दुई प्रकारका छन् एउटा कलेज जानु स्कुल जानु शिक्षा छ एउटा रोजगार हुनु सिप हुनु शिक्षा छ कलेज जानु पनि आवश्यक छ रोजगार हुनु पनि आवश्यक छ यी दुइटैको म्युचुअल कसरी गर्ने यी दुइटैलाई मिलान गरेर कसरी अगाडि बढ्ने अहिले हामीले प्राविधिक शिक्षालाई बढी जोड दिनेछौँ र त्यसका लागि अटो भिलेजको पनि उपयोग गरिनेछ कृषि मण्डीको पनि उपयोग गरिनेछ र अरू विभिन्न खालका व्यावसायिक संस्थाहरूसँग पनि सरकार राखेर शिक्षा क्षेत्रमा लगानी गर्नेहरूका लागि एउटा चाहिँ बुटोल चाहिँ उपयुक्त ठाउँ हो भन्ने खालको वातावरण हामीले निर्माण गर्नेछौँ र देशभरि शिक्षा र स्वास्थ्यका हकमा देशभरिकै लागि बुटोल सबैभन्दा सजिलो क्षेत्र छ र शिक्षा र स्वास्थ्यमा लगानी गर्न बुटोल जानुपर्छ भन्ने वातावरण हामीले निर्माण गर्नेछौँ तर तपाईँले यो भनिरहँदाखेरि एउटा ग्याप छ कि बिन्दु छ संस्थागत विद्यालय र सामुदायिक विद्यालय यो सधैँभरि हेर्ने दृष्टिकोण पनि फरक भयो हामीलाई अलिकति सौतल्य व्यवहार भयो भनेर संस्थागत विद्यालयले आवाज उठाउँछ यिनीहरूलाई पनि शिक्षामा सुधार गर्न यतातर्फ अर्को ग्रुपलाई सुधार गर्न के भूमिका हुन्छ अब यसलाई नीतिगत रूपमा त हामीले त्यसको विषयका बारेमा हामीले केही कुराहरू परिवर्तन गर्नु जरुरी छ तर के भने सरकारी विद्यालयहरूले पनि एउटा आफ्नो सेवा दिइराख्नु भएको छ र प्राइभेट सेक्टरले पनि बुटोलमा ठुलो लगानी गरेर बुटोलको इज्जत जोगाइराख्नु भएको छ धेरै बाहिरबाट विभिन्न जिल्लाबाट बुटोल चाहिँ आउनुभएको छ दुइटै विद्यालयहरूको उत्तिकै अहिले बुटोलमा महत्त्व छ त्यस कारणले हामीले कसैलाई काखा कसैलाई पाखा गरेर बुटोलको प्रगति हुन सक्दैन त्यस कारणले सरकारी विद्यालयहरूका लागि के गर्ने र प्राइभेट सेक्टरका लागि के गर्ने भन्ने बारेमा उहाँहरूका छुट्टै छुट्टै विचारहरूलाई राखेर त्यसको उपायहरू खोजी गर्छौँ र मैले अघि भने सबैभन्दा पहिला त के हुन्छ भने इच्छा शक्तिको कुरा हो यी दुवै कुरालाई मिलाएर मैले विद्यालयका हकमा शिक्षाको हकमा बुटोललाई अझै योभन्दा धेरै माथि अगाडि बढाउन सक्छु भन्ने कुरामा विश्वस्त छु अब स्वास्थ्य कुरा त केही कुरा तपाईँले जोड्नुभयो तर अहिले पनि बुटवल यत्रो ठुलो सहर यत्रो ठुलो महत्त्वपूर्ण ठाउँ भएर पनि स्वास्थ्य क्षेत्रमा ऐतिहासिक फड्को मार्न सकेन भन्ने खालको गुनासो आम नागरिकमा छन् र हस्पिटल त खुलेका छन् तर असाध्य रोगहरू निको हुन सक्दैन बाहिरै जानुपर्ने बाध्यता छ भन्ने खालको कुरा छ अब यहाँ नयाँ के सुरुवात हुन्छ अब नयाँको बारेमा लुम्बिनी प्रादेशिक हस्पिटललाई अझ स्तरीय कसरी बनाउने सर्वसाधारण मानिसहरू त्यहाँ जाँदा सजिलो रूपमा उपचार हुन सक्ने ठाउँ कसरी बनाउने यसको बारेमा पहल गर्नेछौँ र मैले नियमित रूपमा आफ्नो उपचार आफ्नो चेक जाँच पनि लुम्बिनी प्रादेशिक हस्पिटलमा गराउनेछु र महिला प्रसूतिका लागि बालबच्चाका लागि जुन आम्दा हस्पिटल छ यसलाई चाहिँ जुन हाम्रो पहिलाको योजना थियो आम्दा हस्पिटलको स्तर उन्नतिको कुरा धेरै अझ बढी त्यहाँबाट सेवा दिने कुरा यसलाई चाहिँ नगरपालिकाले आफ्नो इनिसिएसनमा लिनेछ आम्दा हस्पिटललाई र नगरपालिकाले यसमा धेरै आफ्नो लगानी र जिम्मेवारी चाहिँ आम्दा हस्पिटलमा गर्नेछ र साँच्चीकै बुटोलको चाहिँ हामीले स्वास्थ्यका क्षेत्रमा बुटोलका लागि अरू प्राइभेट सेक्टरका हस्पिटलहरूको पनि गुणस्तरहरू अझ बढाएर बुटोलबाट बिरामी लिएर अन्यत्र जानु पर्दैन रिफर गर्नु पर्दैन भन्ने वातावरण निर्माण गर्ने वातावरण हामीले मिलाउनेछौँ तपाईँहरूको एउटा सङ्कल्प पत्र मेरो हातमा छ कि खेलराजी समानता स्वाभिमान र अवसर सहितको बस्न योग्य बुटवल सहर आरम्भमै लेखिया छ हजुर जे सङ्कल्प पत्र जनताको बिचमा लिएर जानुभयो नि अक्षर पालना हुन्छ हामी यो सङ्कल्प पत्रमाथि नै आफ्नो कार्य प्रारम्भ गर्नेछौँ यसै मार्फत र यसका बुदाहरू अक्षरश कसरी लागू गर्न सकिन्छ र अरू दलले नेकपा एमाले राप्रपाले र अरू दलले राख्नुभएका घोषणापत्रमा भएका कुराहरू पनि जुन राम्रा कुराहरू छन् तिनलाई कसरी चाहिँ हामीले लिएर जाँदा बुटोलको भोलि विकास हुन्छ बुटोलमा चाहिँ राम्रो हुन्छ ती कुरालाई हामीले
अरु दलको भनेर ती विषय पनि पाखा पार्ने छैनौँ। हामीले सबै दलका घोषणापत्रलाई एकै ठाउँमा हामीले समेटेर तिनमा भएका राम्रा बुदाहरूलाई समेटेर अगाडि बढ्नेछौँ। कयौँ युवाहरू रोजगारीका निम्ति साउदी अरेबियादेखि लिएर मलेसिया र दुबई जानुपर्ने बाध्यता अहिले पनि छ। के यो क्रम यहाँले वास्तवमा बुटवलमा काम गरिरहँदाखेरि कमी आउला? मैले बिचबिचका कार्यक्रममा पनि भन्ने गरेको छु, वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको व्यवस्थापन उनीहरूको लागि एउटा टेबल र उनीहरूको सिप दक्षताको आधारमा रोजगारीको अवसर बुटवलमा निर्माण गरिनेछ भनेको छु। यो काम हामीले सुरुमै ल्याउनेछौँ र विदेश जाने युवाहरूका लागि रहरले जानु आफ्नो खुसीको कुरा हो, बाध्यताले विदेश जानुभन्दा यहीँ काम पनि पाउन सकिन्छ भन्ने वातावरण निर्माण गर्न जब मोतीपुर औद्योगिक क्षेत्र निर्माण हुन्छ धेरैभन्दा धेरै युवाहरूलाई हामीले अवसर दिनेछौँ र अरू हकमा पनि हामीले गृहिणी रोजगार योजना ल्याउन खोजेका छौँ। एउटा यसका लागि कोसेली भवनको निर्माण गरेर हरेक दिदीबहिनीले आफ्नो फुर्सदको समयमा घरमा उत्पादन गरेका सामग्रीहरू गृहिणीहरूले उत्पादन गरेका सामग्रीहरू एउटा कोसेली भवनको निर्माण गरेर बुटोलमा दिदीबहिनीहरूले निर्माण गरेको मागेको चिनो भनेर अरू बाहिरका दाजुभाइ दिदीबहिनी आएर खरिद गर्ने ठाउँ पनि हामीले निर्माण गर्नेछौँ, यसमा पनि म लागि पर्नेछु। एउटा मैले सोध्नै पर्ने प्रश्न भयो कि खास गरी जब मेयरमा निर्वाचित अथवा प्रमुखमा निर्वाचित भइसकेपछि विगतका वर्षहरूलाई केलाउँदाखेरि आसेपासेको ठुलै मास त्यहाँ जम्मा हुन्छ, पैसा वितरण गरिन्छ, दायाँ बायाँ गरेर त्यो खालको चलखेलहरू देख्न थालियो। यो परिस्थितिले जनप्रतिनिधिहरू आलोचित पनि भएका छन्, जनप्रतिनिधि भनेपछि कतिपय नाक खुम्चाउने अवस्था पनि छ। यस्तो परिस्थितिलाई चिर्नका निम्ति तपाईँको भूमिका के रहन्छ? यो मेयरको पद मेरो जीवनको प्रारम्भको पद हो, मैले यसैमै अलमल लिएर सबै कुरा यसमा चाहिँ सकेँ भने भोलिको राजनीति बाटो पनि बन्द हुन्छ। त्यस कारणले तपाईँले उठाउनु भएको विषयमा म अत्यन्त सचेत छु, गम्भीर छु, मबाट त्रुटि नहोस् कमजोरी नहोस् भन्ने बारेमा म अत्यन्त चिन्तित छु। यसमा तपाईँहरूले पनि बेला बेलामा मिडिया मार्फत मलाई चाहिँ तपाईँहरूले चनाखो गराइदिनु होला, सचेत गराइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। तपाईँको जितले अब आगामी दिनमा हुने प्रदेश र सङ्घीय निर्वाचनमा नेपाली कङ्ग्रेसले फड्को मार्न कत्तिको सहज होला? हामी निरन्तर आफ्नो अभ्यासमा काममा छौँ, हामीले जनताको मन जितेर अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि हामीले गर्ने कार्यक्रमहरू, कार्यविधिहरू, विकासका कार्यक्रमहरू, जनतासँगको सहकार्यहरू र हाम्रा अरू रहनसहन, चालचलन, उठबस, हाम्रा विचार, हाम्रा बोली, कार्यशैलीहरू जनताका बिचमा सहज रूपमा रहने गरी हामीले आफूलाई प्रस्तुत गरिरहनेछौँ। यसले भावी दिनमा अवश्य केही परिवर्तन हुन्छ भन्ने आशावादी छु। अब एउटा कुरा खेलराजी, अब जब हामी बाहिर जान्छौँ पानी पर्दैछ, यसको सङ्केत भनेको अब बर्खा सुरु हुन लाग्यो भन्ने हो। बर्खासँगै कतिपय नागरिकहरू त्रसित छन् कि एकातर्फ बाढीले बगाउँछ कि भने त्रसित, अर्कोतर्फ पहिरो झर्छ कि भने त्रसित। यस्तो परिस्थितिमा तत्काल छिटोभन्दा छिटो, यद्यपि मैले यो कुरा किन दोहोऱ्याउन चाहेको भने आम नागरिकले मलाई तपाईँलाई बोलाउने भनिसकेपछि यो प्रश्न सोधिदिनु होला भन्ने खालको मसँग जिज्ञासा पनि राख्नु भएको थियो, के हुन्छ? तत्काल ज्योतिनगर चुरी पहिरोको लागि मैले राष्ट्रपति चुरे कार्यालय मार्फत यसका लागि यथेष्ट बजेट र त्यसको चाहिँ यो समस्या र खतराबाट जुझ्ने उपायहरू के हुन सक्छन् यसका बारेमा सबैभन्दा पहिला पहल गर्नेछु र तिनौ किनार दानव किनारका बस्तीहरू जुन जोखिममा छन्, जुन खतराको सङ्केतको क्षेत्रभित्र छन्, तिनीहरूको लागि के गर्न सकिन्छ त्यो पनि मैले यो जनताको तटबन्धन मार्फत र सिँचाइ कार्यालय मार्फत र यससँग सरकारवाला अफिस कार्यालयहरू मार्फत यसको समस्या समाधान का लागि म तत्काल लाग्नेछु। म एक मिनटको समय पनि मैले खेर जान दिने छैन। कतिपय जनप्रतिनिधि वार्ड अध्यक्षहरूको के गुनासो रहन्छ भने नगरपालिकाले अथवा महानगरपालिकाले हामीलाई अलिकति हेपा प्रवृत्ति राख्छ, ध्यान दिँदैन भन्ने खालको गुनासो आउने गर्थ्यो। किनकि यहाँका हरेक वार्डमा, प्रत्येक 19 वार्डका प्रत्येक गाउँ, प्रत्येक घरमा म डुलिया छु, उहाँको यो गुनासो रहने गर्थ्यो। तपाईँ आइसकेपछि त्यस्तो गुनासो रहँदैन? अब गुनासोहरू आउँदै आउँदैनन्, टिप्पणी नै हुँदैन, एकदम म एकदमै क्लियरै हुन्छु भन्ने त हुँदैन। तर त्यहाँका समस्या जे जे छन्, वार्डका अध्यक्षजीहरू, त्यहाँको कार्य समिति, त्यहाँका जनताहरूको गुनासोहरू जे जे छन्,
तिनलाई मैले सहज रूपमा ग्रहण गर्ने छु र कसरी त्यहाँको समस्या समाधान गर्ने भन्ने बारेमा म सही रूपमा प्रस्तुत हुने छु। मैले अघि भनेको छु नि, म शासकको रूपमा प्रस्तुत हुँदिन, म मेयर भएँ म मेयर हो भन्नेमा हुँदिनँ। मलाई जनताले 5 वर्ष यहाँ आफ्नो सट्टा कुर्सीमा बस्न राम्रो काम गर्ला भनेर पठाउनु भएको हो, त्यसका लागि मैले त्यही किसिमले आफूलाई व्यवहारमा ढाल्नुपर्छ भन्ने हिसाबले म अगाडि बढ्नु। अर्को जिज्ञासा अरू के थियो भने, मेयर भइसकेपछि कति पहिला भेट्न पनि गाह्रो हुन्थ्यो, कुरा राख्न पनि गाह्रो हुन्थ्यो, उहाँलाई त्यस्तो नहोला नि भन्ने खालको जिज्ञासा छ। मैले आजैबाट प्रारम्भ गरेको छु। हिजो हामीले आमसा गरेको सिद्धेश्वरी ग्राउन्ड सफा गर्न म बिहानै गएँ, त्यसपछि म तल चोकमा बसेर केही साथीहरूसँग चिया खाएँ। मैले चाहिँ चोक चोकमा भेटिने मेयरका रूपमा आफूलाई आजैबाट देखाउन सुरु गरेको छु र मैले समय अनुकूल मिल्दा म चोक चोकमा घर घरमा भेटिने छु। उहाँहरू भेट्न आउनुभन्दा म आफै भेट्न जानेछु। सजिलै भेटघाट सजिलै गरी म जनताका बिचबाट म टाढा अलग रहन चाहन्न। बटौलीका कुनै पनि नागरिक भोकै बस्नुपर्ने, एक सरो लुगा लगाउन नपाएर छटपटाउनु पर्ने अवस्था रहँदैन। हुन त यहाँ मानवताको सहर भनेर नारा घन्काइहाल्छ कि। नगरपालिका, बुटुल उपमहानगरपालिका सबै संवेदनशील यस्ता विषयहरूमा गम्भीर हुनेछ। हामीले त्यो क्षण आउन दिने छैनौँ। त्यसको जानकारी तपाईँहरूलाई प्राप्त भयो भने त्यसका लागि हामीले तत्काल उद्धारको काम गर्नेछौँ। अब म तपाईँसँग धेरै समय लिन चाहन्न किनकि तपाईँको व्यस्तता अझै बढ्यो। अब हिजोसम्म सम्मान थाप्ने दिन थियो, अझै सम्मान थापिन्छ त्यो एकातर्फ छ, अब काम गर्ने दिन सुरु भयो। तपाईँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत अन्त्यमा जसले साँच्चै खेलराले जित्यो हुन्थ्यो भने कतिपय मन्दिरमा भाकल गर्न गयो होला, कतिपयले जसले जितेपछि मेरो जीवनमा अब परिवर्तन आउँछ भन्ने सोच्यो होला, कतिपय हाम्रा मठ मन्दिर बन्लान्, मस्जिद बन्लान् अथवा चर्च बन्लान्, हरेकका आफ्ना आफ्ना सोच हुन्छ नि, विचार हुन्छ नि। त्यसरी वास्तवमा तपाईँलाई मत दिनेहरू, यो नगरको साँच्चै एउटा उज्यालो नगर बन्ला भनेर सोच्नेहरू, आम नागरिकलाई र तपाईँले गरेको प्रेरणादायी कामले आज तपाईँ बटौलीमा काम गरिरहँदाखेरि पश्चिम र पूर्व, उत्तर र दक्षिणका अन्य जनप्रतिनिधिले पनि सिक्न पाउने मौका पनि मिल्ला, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजनबाट? एउटा कुरा के हो भने, मानिसले राजनीतिलाई धेरै समृद्धिसँग जोडेर हेर्ने परम्परा र यो समाजमा, म त 33 वर्षदेखि विभिन्न घरहरू भाडामा लिँदै फेरिँदै फेरिँदै घर भाडामै बसेर आएको छु। मैले आफूलाई कहिले पनि धेरै तडक भडक, धेरै चाहिँ आफ्नो क्षमता, आफ्नो चाहिँ अनुकूलताभन्दा बढी मैले कहिले प्रस्तुत गर्न चाहिनँ। नगरपालिकामा जानु पनि मेरो सरल जीवनै रहनेछ। जसले मलाई आशा गरेर, विश्वास गरेर यहाँनिर पुर्याउनु भएको छ, ती सबै मनहरू, ती सबै अनुहारहरू मेरा अगाडि छर्लङ्ग देखिरहेको छु। मलाई यो कुरा बोध छ, मनमा बोध छ, म के कारणले आएको छु भन्ने कुरा। ती दलहरू जसले मलाई विश्वास गर्नुभएको छ, ती दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, जसले यिनले जित्दाखेरि बुटोलमा विकास पनि होला, हाम्रो इज्जत पनि नफाल्लान् भन्नुभएको छ, यो मलाई सबैभन्दा अब गम्भीर चुनौती छ। म यी चुनौतीका सामु आफूलाई प्रस्तुत गर्दैछु। उहाँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म भित्र मनदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु र आगामी आधुनिक बुटोल निर्माणका लागि सबैसँग सहकार्य गरेर मिलमिलाको नीति सबै राजनीति दलहरू, सबै सङ्घ संस्थाहरू, सबै जनप्रतिनिधिहरूसँग एउटा मेलमिलापको बाटोबाट, मैले हिजो भन्ने गरेको छु, मैले उपविजेताका लागि पनि कुर्सी राख्नेछु, मैले पूर्व मेयरहरूका लागि पनि कुर्सी राख्नेछु, सबै राजनीतिक दलका लागि पनि मैले उपमहानगरपालिकामा कुर्सी राख्नेछु, सबै सङ्घ संस्थाको, सङ्घ संस्थामा भएका जुन क्षमताहरू छन्, जहाँ जुन उहाँहरूको बुझाइ छ, जुन उहाँहरूको चाहिँ बुटोलमा ठुलो लगानी छ, यी सबैलाई समेटेर सबैसँग सहकार्य गरेर देशकै सबल आर्थिक केन्द्रका रूपमा बुटोललाई स्थापित गर्न चाहन्छु। यसका लागि जसरी मलाई भोट दिएर सबैले जिताउनु भयो, त्यसै गरी आगामी दिनमा पनि सही सुझाव, सही मार्ग र सही सहयोग दिएर मलाई आगामी दिनमा सफल गराउनु पनि उहाँहरू सबै लागि पर्नुहुनेछ, यसको पनि अनुरोध गर्न चाहन्छु। फेरि पनि यहाँलाई जितको शुभकामना र सँगसँगै यहाँले गरेका कामले प्रत्येक पटक भेट हुँदा शुभकामना दिने र विशेष गरी यहाँ धन्यवाद दिने अवसर मिलोस्, यो समय र संवादको लागि यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यकाल पूर्ण रूपमा सफल होस् हस्। यहाँ र यो टेलिभिजन हेरिराख्नुभएका सबैप्रति हार्दिक आभार र धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र मलाई गुण र दोषका आधारमा मेरा कुराहरू राखिदिनु होला, म सबै कुरा सुन्न तयार छु, यही अनुरोध गर्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ
बुटवल्प महानगरपालिकाका नवनिर्वाचित प्रमुख खेलराज पाण्डेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।